अहिले चाहिँ हामी साँबाको पर्यटकीय स्थल फुङफुङे झरनामा छौँ। फुङफुङदेखि साँबामा छौँ हामी अहिले। बेलुका राति मात्रै आइपुग्यो 8 बजीतिर। धुलो मैलो जस्ताको त्यस्तै हामी यहाँ आइपुगेका छौँ। पुरा कामी रहेछ। निकाल्नु पर्यो नि। पट्टी उम्रेको तरुल आको म त जलडोगा माया जाल खै त गीत यार सानो नजिमको परेली बुतुकै हुन्छु म आको जलडोगा आको जलडोगा। राति मात्रै आइपुग्यो 8 बजीतिर। हामी चाहिँ फुङफुङे यात्रामा छौँ अहिले। यसरी पनि पुगिन्छ भनेर अहिले चाहिँ हामी साँबाको पर्यटकीय स्थल फुङफुङे झरनामा छौँ। झरनाको अवलोकन पश्चात हाम्रो यात्रा सग्राते थुकिममा हुँदै लिङटेपसम्मको रहनेछ। यात्राको क्रममा यस आसपासका
प्राकृतिक सौन्दर्यका दृश्यहरूको अवलोकन पनि तपाईँहरूलाई गराउनेछौँ। अरे कान्छा उफर खै हाम्रो निकाल गर्छ नि सुन्दै जान्छ नि अब त सुन्ने हो त नि अब त सुन्ने हो त गीत त अनि के भयो त घुमाएला नि भाइ झन् लडायो एकछिनले हेलमेट लगाइदेऊ भनेको यसरी लगाइदियो नि हेलमेट कहाँदेखि देख्नु अनि उकालोमा पेट्रोल चेन मोबिल होला नि पेट्रोल छ यहाँनिर नि खतरा बनाएको छ नि यस्तो हेर त साइलेन्समा तानेर जे आउँछ त साँगोमा बेला बेला गाडी तेल पेट्रोल लाउने कान्छ सकिएछ देऊ त कस्तो ठ्याक्कै टर्निङमा मात्रै उकालोमा धुइँ पट्ट धुलो छैन एकछिन भनेको साथले सुनेर रहेछ यसरी लगाइदियो कहाँदेखि कुद्नु अनि रोक्दैन गाडी यसको यो ओइल चुन थालेछ ब्रेक ओइलमा मग आइसक्यो अहिले मेरो कुदेर जाउँ न अब डाइरेक्ट त्यसमा कति त्यसको ओइल हामी हिँड्नु हिँड्दै गर्नु न सुन्नु न त्यो अनि खाना ल्याउ र दिबे रेडी हुन्छ होला सोधौँ न गएर नै हाँसो चाहिँ छ नि खाली गरिसक्यो खाली गरिसक्यो
जानु पर्यो त्यसो त भनेको त अनि अमित ब्रदर्स हुक्का बनाउँदै प्रकाश लिम्बू जुबे यार भिडियो गरेको अङ्कलजी अर्काको रुमालले चस्मा पुस्नु धुलो छ नि